हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमद्देवी भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँनेरि रुद्राक्षको महिमा जो भगवान साक्षात श्री साम्ब सदा शिवले बताइराख्नु भएको छ। हामीले कति मुखे रुद्राक्ष कसरी धारण गर्दा हामीलाई राम्रो हुन्छ, यस्ता प्रकारको यहाँनेरि प्रसङ्ग आइरहेको छ। भगवान श्रीहरि नारायणले यही कथा प्रसङ्ग नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अब हामीले श्रीमद्देवी भागवत महापुराणको अन्त्यतिर आउँदैछौँ। प्यारा भक्त भागवतहरू, अब धेरै दिन लगभग लाग्दैन होला भन्दा पनि लाग्न छन् त अलिकति छ। प्यारा भक्त भागवतहरू, अब हामीले एक मुखेदेखि 14 मुखेसम्मका रुद्राक्ष धारण गर्नाले हामीलाई के हुन्छ, कस्तो प्रकारको फल मिल्दछ भन्ने कुरा हामीले बुझ्यौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले यहाँनेरि अकाउन्टमा पैसा लगाइराख्नु भएको छ। हजुरहरूले जसले लगाए पनि एकचोटि कि फोन गरेर कि मेसेज गरेर म फलानुले यसरी यति पठाएको छु भनेर भनिदिनु होला। कृपया म यो अनुरोध गर्दछु कि प्राय दिनै पछि जस्तो अलिअलि आइराखेको हुन्छ। यहाँ जुन आज मैले यो कथा रेकर्ड गर्नुभन्दा अलिकति अगाडि पनि 8638 रुपियाँ पैसा हजुरहरूले लगाइदिनु भएको छ। कसले लगाइदिनु भयो हो, एकचोटि फोन अथवा मेसेज मात्रै भए पनि गरिदिनु होला। किनभने हुन त यहाँ मैले उहाँले यति दिनुभयो भनेर त भन्दिनँ, उच्चारण गर्दिनँ होइन। हजुरहरूले नगर्नु भन्नुभएको छ, त्यसैले मैले गर्दिनँ। तर पनि अब यता श्रीमद्देवी भागवत महापुराण श्रवण गरेर पठाउनु भएको हो, न उता चतुर्मास भागवत महापुराण श्रवण गरेर पठाउनु भएको हो, कताबाट हो। हजुरहरूले जसले भए पनि एकचोटि यस्तो भनेर जानकारी गराइदिनु भए धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो हो। अब आइराखेको हुन्छ, मैले अस्तिदेखि भनौँला भन्दै थिएँ, भन्दा त्यतिकै भइहाल्दो रहेछ। श्री गणेश पुराण कथा श्रवण गरेर हजुरहरू धेरैले एकाउन्ट नम्बर राख्नु भएको छ। हजुरहरूले राखेका छौँ भन्नुहुन्छ र प्राय आइराखेको हुन्छ दक्षिणा हजुरहरूले पठाइदिनुहुन्छ। यो पुराण श्रवणको फल प्राप्तिका लागि हजुरहरूले पनि अलिकति केही गरौँ न त भन्ने लाग्यो होला। तर पनि मैले यति गरेको छु, यस्तो हो भनेर हजुरहरूले जानकारी चाहिँ अवश्य गराइदिनु होला। मैले यो हजुरहरूलाई निवेदन गरेँ। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्रीहरि नारायण भन्नुहुन्छ, अगाडि गएर हे नारदजी, धेरै कुरा भनेर अथवा यसै वर्णनलाई बारम्बार दोहोऱ्याएर कुनै प्रयोजन सिद्ध हुँदैन। जसले रुद्राक्ष धारण गर्दछ त्यसको देवताहरूले निरन्तर पूजा गर्दछन् र अन्त्यमा त्यसले परम गति पाउँछ। यसरी भगवान श्रीहरि नारायण भन्नुहुन्छ। शिवजीले यसरी कार्तिकेय षडाननलाई भन्नुभएको थियो, भक्तिपूर्वक एउटा रुद्राक्ष शिरमा धारण गर्नेले मात्रै पनि उनीहरूले धेरै ठुलो पुण्य प्राप्त गर्दछन्। 26 रुद्राक्षको माला बनाएर शिरमा धारण गर्नुपर्दछ भन्ने पनि यहाँनिर यो कुरा रहेको छ। 26वटा रुद्राक्षको पनि हामीले माला बनाएर शिरमा यसरी बेरेर लगाउन सक्दछौँ। 50 रुद्राक्षको माला बनाएर हृदयमा धारण गर्न सकिन्छ। 16 रुद्राक्षको माला बनाएर बाहुबलमा चाहिँ धारण गर्न सकिन्छ, पाखुरामा। अनि 12 रुद्राक्षको माला लगाएर मणिबन्ध भनेको तल हातमा हामीले जहाँ चुरा लगाउँछौँ हो त्यस्तो ठाउँमा त्यहाँ लगाउन सकिन्छ। 12 रुद्राक्षको माला मणिबन्धमा धारण गर्दा पनि राम्रो हुन्छ। 16 अथवा 12, 108 रुद्राक्षको माला अथवा 50 रुद्राक्षको माला अथवा 27 रुद्राक्षको
माला तयार गरेर धारण गर्नाले त्यसद्वारा मन्त्र जप गर्नाले अनन्त फल प्राप्ति हुन्छ। यसरी यहाँनिर बताउनु भएको छ। प्यारो भक्त भागवतहरू यस्तो राम्रो कथा प्रसङ्ग छ। भन्नुहुन्छ अगाडि हे कार्तिकेय, यदि कुनै व्यक्तिले 108 रुद्राक्षद्वारा माला धारण गरी माला बनाएर उसले धारण गरेर उसले चाहिँ भगवानका नामहरू स्मरण गर्दछ भने प्रत्येक क्षणमा अश्वमेध यज्ञ गरेको उसले फल प्राप्त गर्दछ र आफ्ना 21 पुस्ताको उद्धार गरेर अन्त्यमा शिवलोकमा ऊ शोभायमान हुन्छ। त्रिसप्ताह कुलमुद्धृत्य शिवलोके महीयते। ल हेर्नुहोस्, यस्तो राम्रो कथा छ। जप मालाको स्वरूप र रुद्राक्ष धारणको विधि अब यहाँनिर आएको छ। प्यारे भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ ईश्वरले लक्षणम जपमालाया श्रेणु वक्ष्यामि षण्मुख रुद्राक्षस्य मुखम ब्रह्मा बिन्दु रुद्र इति रीतः। हे षडानन, अब मैले जपमालाको लक्षण बताउनेछु भनेर भगवान शङ्कर भन्नुहुन्छ। रुद्राक्षको मुखलाई ब्रह्माजीको स्वरूप मानिएको छ, माथिल्लो भागलाई रुद्र मानिएको छ, तल्लो भाग पुच्छरलाई भनेको तलको अन्तिमको भागलाई विष्णुको रूप मानिएको छ। यसले भोग र मोक्ष दुवै फल प्रदान गर्दछ। रातो वर्णका सेतो वर्णका मिश्रित वर्णका बीचमा प्वाल भएका उनी र अखण्डित स्वरूप तुल्याएका काँडा भएका 5 मुखे 25 रुद्राक्षहरूद्वारा गाईको पुच्छरको आकारको रुद्राक्ष माला बनाउनु पर्दछ। रुद्राक्षको माला हुँदा रुद्राक्षको एउटा दानाको मुखलाई अर्को रुद्राक्षको दानाको मुखसँग जोड्दै र एउटा दानाको पछाडिको चुच्चो भागलाई अर्को दानाको पछाडिको चुच्चो भागसँग जोड्दै जानु पर्दछ। हेर्नुहोस्, रुद्राक्षको माला बनाउने विधि हो यो। यसरी बनाउनु पर्दछ भनेको जुन मुख छ अगाडिको फेदपट्टिको मुख, त्यो मुखसँग मुख जोडेर पुच्छरसँग पुच्छरै जोडेर हो त्यसरी माला हुनु पर्दछ। सुमेरको रूपमा रहेको दानालाई मुख माथिल्तिर गराई राख्नु पर्दछ। त्यसमाथि ग्रन्थि रूप नाग पास रहनु पर्दछ। यसरी उनिएको मन्त्र सिद्धि प्रदान गर्ने रुद्राक्ष मालालाई सर्वप्रथम चन्दन मिसिएको जल गन्धोदकले पखाल्नु पर्दछ अनि पछिबाट पञ्चगव्यद्वारा विधिवत पखाल्नु पर्दछ। पञ्चगव्यले स्नान गराउनु पर्यो। हेर्नुहोस् है, हाम्रो यो माला साधन विधि, जस्तै हामीले माला त जप्छौँ तर त्यो मालालाई पहिले साधन गर्नुपर्दछ। हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, अनि हो यो मालाद्वारा जपियो भने चाहिँ त्यसको धेरै ठुलो पुण्य हामीलाई मिल्दछ। पञ्चगव्यद्वारा प्रक्षालन गरेपछि भगवान शिवलाई अभिषेक गराइएको जलले स्नान गराएर मालामा मन्त्रको न्यास गर्नुपर्दछ। त्यो न्यास मन्त्र रहेको छ मानस्तो केतनये मान भन्ने यो मन्त्र रहेको छ। यो इत्यादि मन्त्रद्वारा माला स्पर्श गरी कवच मन्त्र होमद्वारा मालालाई अवगुण्ठन एकत्रीकरण गर्नुपर्दछ। अब यो हजुरहरूले जान्नुहुन्न, त्यसैले त गुरुबाट माला लिनु, गुरु अचेल त नि फेरि यो विकृति फैलिएको छ प्यारे भक्त भागवतहरू। विभिन्न ठाउँमा फ्याट आफूले गर्ने, मन्त्र छ छैन केही थाहा छैन। त्यसैले गुरुबाट सिद्ध भएको मन्त्र लिनुपर्दछ, माला मन्त्रले सिद्ध बनाएर। हेर्नुहोस्, यहाँ बताइएको छ त्यसपछि मूल मन्त्र जुन मन्त्र जप गर्ने प्रसङ्ग हुन्छ त्यस मन्त्रद्वारा फेरि न्यास गर्नुपर्दछ। जुन मन्त्रले जप गर्नुहुन्छ त्यसद्वारा न्यास गर्नु। यसरी गरेर गुरु आदिबाट पनि न्यास गराउनु पर्दछ। गुरु मानेर गुरुबाट न्यास गराउनु पर्छ। अनि ओम सद्यो जातम प्रपद्यामी यो मन्त्रद्वारा 108 पटक जलले सेचन गरी मूल मन्त्र उच्चारण गर्दै मालालाई शुद्ध भूमिमा राखेर मालामाथि परम कारण रूप साम्ब सदा शिवको न्यास गर्नु पर्दछ। यसरी बताइएको छ। अब यसरी न्यास आदि कर्मद्वारा प्रतिष्ठा गरिएको मालाले सबै कामनाहरूको फल प्रदान गर्दछ। जुन देवताको मन्त्र सिद्ध गर्नुपर्नेछ त्यसै मन्त्रद्वारा मालाको पूजा गर्नुपर्दछ। पहिली जप माला मस्तक, घाँटी अथवा कानमा धारण गर्नुपर्दछ। सावधान र एकाग्र चित्त भई जपमा रुद्राक्ष मालाकै प्रयोग गर्नुपर्दछ। भनेको हामीले लगाएको मालै जप गर्ने चाहिँ होइन कि जप माला, भनेको त्यो जप लगाउने माला अर्कै हुन्छ, जपको गर्ने माला अर्कै हो। यसरी बुझ्नु पर्यो। साधकले परम भक्तिभावले युक्त भई रुद्राक्षको मालालाई कण्ठमा, मस्तकमा, हृदयमा, पार्श्वभागमा, कानमा, दुवै भुजाहरूमा नित्य हामीले धारण गर्नुपर्दछ। धारण गर्ने अलग्गै हो। फेरि रुद्राक्षको विषयमा धेरै प्रकारबाट यहाँनिर कुराहरू गरिएको छ, वर्णन गरिएको छ।
नित्य रुद्राक्ष धारण कल्याणदायक हुन्छ, यही नै निष्कर्ष हो। यसरी बुझ्नु पर्यो। यो धेरै कुराहरू बताइएको छ। अशुद्ध भएर रुद्राक्ष धारण गर्नु हुँदैन। सधैँ पवित्र अवस्थामा मात्र भक्तिका साथ रुद्राक्ष धारण गर्नुपर्दछ। रुद्राक्ष वृक्षबाट उठेको हावाको सम्पर्कमा आएर उम्रिएका तृण झार पनि पुण्य लोकमा जान्छन्, यस्तो कुरो बताइएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, रुद्राक्ष धारण नगरिकन मोहमा परेर कुनै पनि वैदिक कृत्य सम्पन्न गर्ने मानिस निश्चित रूपमा नरकमा जान्छ। लु हेर्नुहोस् कति राम्रो कुरा आयो यहाँ। रुद्राक्ष धरो अरुद्राक्ष धरो भूत्वा यत्किञ्चित् कर्म वैदिकम् कुर्वन् विप्रस्तु मोहेन नरके पतति ध्रुवम्। रुद्राक्षको माला नलगाइकन कुनै पनि न तपाईँले जप गरेको त्यो फल पाउनुहुन्छ, न तपाईँले कसै दान गरेको फल पाउनुहुन्छ, न तपाईँले पूजा गरेको फल पाउनुहुन्छ। भइहाल्छ नि यतिकै भन्ने हिसाबले रुद्राक्षको माला धारण नगरिकन तपाईँले यदि वैदिक कर्म गर्नुहुन्छ, वैदिक विधिले बताए अनुसारको कर्म, हेर्नुहोस् है, अवैदिक कर्मले त कुनै पनि फल हामीलाई मिल्दैन। वैदिक कर्म पनि रुद्राक्षको माला बेगर गर्नुहुन्छ भने त्यो फल निष्फल। ल हेर्नुहोस् केमा रुद्राक्षको माला धारण गर्नुपर्दछ यहाँ कुरा आयो। स्नाने दाने जपे होमे वैश्वदेवे सुरार्चने प्रायश्चित्ते तथा श्राद्धे दीक्षा काले विशेषतः। कुन समयमा स्नान गर्दा पनि रुद्राक्षको माला धारण गरेको हुनुपर्छ, दान गर्दा पनि रुद्राक्षको माला धारण गरेको हुनुपर्छ, जप गर्दा पनि रुद्राक्षको माला धारण गरेको हुनुपर्छ, होम हवन गर्नुहुन्छ नि घरमा त्यो समयमा पनि रुद्राक्षको माला धारण गरेको हुनुपर्छ। बलि वैश्वदेव आदि कर्म गर्दा, देवताको पूजन गर्दा, चाहे मन्दिर जाँदा होस् चाहे घरमा पूजा गर्दा, अथवा प्रायश्चित्त विधान प्रायश्चित्त गोदान गर्दा, श्राद्ध वा दीक्षाको समयमा रुद्राक्ष अवश्य धारण गर्नुपर्दछ। नभए तपाईँले गरेको कुनै पनि फल पाउनुहुन्न। यो कुरा अब शास्त्रमा बताएको कुरा हो, यो मैले मुखेन्जी बताएर कसैलाई भ्रम फैल्याउने कुरा गरेका छैन। यो कुरा बुझ्नु होला, किनभने हामीले नियमपूर्वक आजसम्म कति कर्म गऱ्यौँ होला, गर्नुभयो आजसम्म, यो कुरा बुझ्नुहोस्। प्यारे भक्त भागवतहरू, अब यहाँ धेरै कुराहरू बताइएको छ। रुद्राक्ष धारण गर्ने मानिस पाप गरे तापनि रुद्राक्षका प्रभावले पापबाट मुक्त हुन्छ भन्ने कुरा जावलोपनिषदमा पनि बताइएको छ। यो कुरा बुझिराख्नु होला। प्यारो भक्त भागवतहरू, रुद्राक्षको फलको दर्शन गर्दा ठुलो पुण्य पाइन्छ। रुद्राक्ष धारण गर्ने व्यक्तिको मात्र पनि तपाईँले दर्शन गर्नुहुन्छ, स्पर्श गर्नुहुन्छ भने ती व्यक्ति शुद्ध हुन्छन्। ल हेर्नुहोस् है, धेरै कुराहरू पो बताइएको छ त प्यारो भक्त भागवतहरू। यहाँ हजुरहरू झन् आफैले पढ्नुभयो भने त छक्क पर्नुहुन्छ। रुद्राक्ष मालाद्वारा नित्य जप गर्नाले साधकले 100 करोडौं लाख गुना र हजारौं लाख करोड गुना पुण्य प्राप्त गर्दछ। लक्ष्य कोटि सहस्राणी लक्ष्य कोटि शतानी छ। अब यहाँभन्दा ठुलो हामीलाई के चाहियो? ल हेर्नुहोस् है, घाँटीमा रुद्राक्ष बाँधिएको कुकुरले पनि सोही हालतमा मर्यो भने, ल हेर्नुहोस्, मान्छेको त कुरै छैन, कुकुरले पनि रुद्राक्षको माला घाँटीमा यदि कसैले धारण गराइदिएको छ र त्यो मर्यो भने नि अकस्मात काहीँ त्यसले मुक्ति पाउँछ भनिसकेपछि मानिसले नपाउने कुरै भएन। सोपी, ल हेर्नुहोस् है, यस्तो राम्रो कुरा यहाँनिर बताइएको छ। कण्ठे रुद्राक्षमा बद्वा स्वापी वा म्रियते यदि, स्वापी भनेको स्व भनेको कुकुर, स्व अपी कुकुर पनि मर्दछ त्यसरी भने ऊ मुक्ति पाउँछ भने मान्छेको त कुरै भएन। ल हेर्नुहोस् है, जप र ध्यान नगर्ने मानिसले यदि रुद्राक्ष धारण गर्दछ भने पनि त्यो सम्पूर्ण पापबाट मुक्त हुन्छ। तपाईँले जप गर्न सक्नु भएन भने पनि रुद्राक्षको माला धारण गर्नु पर्यो, तर जपको त अनिवार्य छ फेरि। ल हेर्नुहोस्, मानिसले एउटा मात्र रुद्राक्ष भए पनि प्रयत्नका साथ धारण गर्दछ भने त्यो आफ्ना 21 पुस्ताको उद्धार गरेर अन्त्यमा रुद्रलोकमा विराजमान हुन्छ। यसरी बताइएको छ। भगवान भन्नुहुन्छ, महासेन कुशग्रन्थि पुत्रा जीवादय परे। कुशग्रन्थि पुत्र जीव आदिबाट बनाइएका मालाहरूमध्ये कुनै एउटा पनि रुद्राक्ष मालाको 16औं कला बराबर पनि हुन सक्दैन। रुद्राक्ष भन्दा महत्त्वपूर्ण कुनै स्तोत्र छैन, कुनै व्रत छैन। सबै प्रकारका अक्षय पदार्थहरूको दान मध्ये रुद्राक्ष दान सर्वोत्तम दान हो। रुद्राक्षको माला दान गर्नुहुन्छ भने पनि त्यो सबैभन्दा ठुलो पुण्य तपाईँले प्राप्त गर्नुहुन्छ। यस्ता कुरा बताइएको छ।
जुन मानिसले कण्ठमा रुद्राक्ष धारण गर्ने कुनै व्यक्तिलाई अन्नदान गर्दछ भने त्यो आफ्ना 21 कुलको उद्धार गरी रुद्राक्ष लोकमा निवास गर्दछ। रुद्र धृत रुद्राक्ष कण्ठाय यस्त्वन्नं सम्प्रयच्छति त्रिः सप्त कुलमुद्धृत्य रुद्रलोकं सगच्छति। जुन ब्राह्मणले निधारमा भस्म धारण गर्दैन, अब हेर्नुहोस् है, अङ्गमा रुद्राक्ष धारण गर्दैन र शिव मन्दिरमा शिवजीको पूजा गर्दैन भने त्यो चाण्डाल भन्दा पनि अधम ब्राह्मण हो, अधम पुरुष हो। यस्या भाले विभूतिर्न नाङ्गे रुद्राक्षमालया नाङ्गे रुद्राक्ष धारणं न शम्भुर्भवने पूजा सविप्रह स्वपचाधमः। त्यस्ता ब्राह्मणहरूलाई हामीले दान गर्नु हुँदैन जो ब्राह्मणले शिवजीको पूजा गर्दैनन्। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस् कस्तो राम्रो कुरा आएको छ। शिवजीको पूजा गर्दैनन् भने ती ब्राह्मणलाई तुरन्त त्याग गर्नु, पूजा गर्नु हुँदैन। अब यो मैले बताएको कुरा होइन, हजुरहरू आफूले पढ्न सक्नुहुन्छ। खादन् मांसं पिबन् मद्यं सङ्गच्छन्नन्त्यजानपि पातकेभ्यो विमुच्येत रुद्राक्षे शिरसि स्थिते। मासु खाने, मदिरा पान गर्ने, अन्त्यजहरूको संसर्गमा बस्ने मानिस पनि आफ्नो शिरमा रुद्राक्ष धारण गरेमा ती सबै पापबाट मुक्त हुन्छ। ल हेर्नुहोस् यस्तो राम्रो कुरा छ। सबै किसिमका यज्ञ, दान र वेदको अध्ययनबाट जुन पुण्यफल प्राप्त हुन्छ त्यो रुद्राक्ष धारण गर्नाले मात्र छिटै त्यो फल प्राप्त हुन्छ। चारवटै वेदको स्वाध्याय गर्नाले, पुराणहरूको पारायण गर्नाले, तीर्थहरूको सेवन गर्नाले र सम्पूर्ण विद्याको अध्ययन गर्नाले जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य मानिसले रुद्राक्ष धारण गर्नाले मात्र तत्काल प्राप्त गर्दछ। शरीर त्याग गर्ने समयमा जसले रुद्राक्ष धारण गरेको हुन्छ त्यो रुद्र रूपमा प्राप्त हुन्छ र त्यसको फेरि जन्म हुँदैन। भक्तवत्सल भगवानको जय जय होस्। यदि कुनै मानिसले कण्ठमा अथवा 2 भुजामा रुद्राक्ष धारण गरिरहेको अवस्थामा प्राण त्याग गर्दछ भने त्यसले आफ्ना 21 कुल तार्दछ र आफू अन्तिममा रुद्र लोकमा निवास गर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। जुन मानिसले रुद्राक्ष धारण गर्दछ त्यो भगवान शिवको धाममा प्राप्त हुन्छ। त्यो शुद्ध अशुद्ध जुनसुकै अवस्थामा रहेको होस्, गुणी होस् वा गुण रहित होस्, पवित्र होस् वा अपवित्र होस्, र त्यो अभक्ष्य पदार्थको सेवन गर्ने मानिस नै किन नहोस्, म्लेच्छ होस् वा चाण्डाल होस्, त्यो सबै पातकले युक्त नै किन नहोस्, रुद्राक्ष धारण गर्नाले मात्र त्यो रुद्र स्वरूप बन्दछ। यसमा कुनै सन्देह छैन। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् कस्तो राम्रो कुरा आएको छ। रुद्राक्षको महिमा छ यहाँनिर। कुनै मानिस विद्या सहित होस् वा विद्या रहित होस्, रुद्राक्ष धारण गर्नाले मात्र शिवलोकमा उसले प्राप्त गर्दछ, शिवलोक प्राप्त गर्दछ। स्कन्दले अगाडि गएर सोध्नुभयो, रुद्राक्षन् सन्दधे देव गर्धवः केन हेतुना कीकटे केन वा दत्तस्तद्ब्रूहि परमेश्वर। हे ईश्वर, त्यस गधाले मगध देशमा किन रुद्राक्ष, यहाँ गधाको कुरा आएको थियो प्यारो भक्त भागवतहरू अगाडि। कुनै एउटा गधाले चाहिँ रुद्राक्ष धारण गरेछ। प्यारो भक्त भागवतहरू त्यो कथा प्रसङ्गको थोरै चस्सा यहाँनिर सुनाउनु भएको थियो। अब स्कन्दले सोधिहाल्नु हो, गधाले मगध देशमा किन रुद्राक्ष धारण गर्यो, कसले त्यसलाई रुद्राक्ष दियो, त्यो सुनाउनुहोस्। कसरी उसले चाहिँ के फल प्राप्ति गर्यो, मुक्ति कसरी प्राप्त गर्यो भनेपछि भगवान भन्नुहुन्छ, श्रेणो पुत्र पुरावृत्तम गर्धवो विन्ध्य पर्वते। कथा छ एउटा नि यहाँ। हे पुत्र, तिमीले एउटा पुरानो कथा सुन। एउटा गधा विन्ध्य पर्वतमा रुद्राक्षको भारी बोक्ने काममा खटिएको थियो। ल हेर्नुहोस्, अब रुद्राक्ष धारण गरेको भनेको गलामै लाउन परेन, उसले भारी बोक्ने काम गर्थ्यो के को, रुद्राक्षको। एक पटक एउटा बटुवा त्यस गधालाई जोडले हाँक्न लाग्यो। त्यसबाट धेरै थाकेको त्यस गधाले भारी बोक्न नसकेर भुइँमा लडेर प्राण त्याग गर्यो। अब
भगवान भन्नुहुन्छ शङ्कर भगवान मेरो अनुग्रहले त्यो त्रिनयन त्रिशूलधारी महेश्वरको रूप लिएर मेरो समीपमा आइपुग्यो भनेको भारी रुद्राक्षको भारी बोक्ने गधा मर्दाखेरि पनि उसको उद्धार भयो। ल हेर्नुहोस् त, रुद्राक्ष धारण गर्ने मानिस रुद्राक्षका मुखहरूको जति सङ्ख्या हुन्छ त्यति हजार युगसम्म शिवलोकमा शोभायमान हुन्छ। बुद्धिमान मानिसले आफ्ना शिष्यका सामु मात्र रुद्राक्ष महिमा प्रकाशित गर्नुपर्दछ, अरूलाई बताउनु हुँदैन। रुद्राक्षको बारेमा नि राम्रो कुरा नि यसरी अरूलाई बताइयो भने त महिमा लोप हुन्छ नि। त्यसैले शिष्य आफ्ना शिष्य गोप्य शिष्यहरूलाई मात्र यस्ता कुराहरू सुनाउनु पर्ने हो। तर अब आजभोलि त हामीले अब युट्युबमा लगाइदिया हुन्छौँ। हुन त हजुरहरू श्रद्धा भएरै सुन्नुभएको छ, हजुरहरूले अब गुरु मान्नुहुन्छ र हजुरहरूलाई अब सुनाउन त भनेर हामीले सुनाएको। किनभने यदि मानिँदैन भने फेरि सुन्नु हुँदैन है। ल हेर्नुहोस्, त्यही गुरु मान्नुहुन्छ र त हजुरहरूलाई हामीले सुनाएको, त्यतिकै हामीले कहाँबाट सुनाउँ? आफ्ना शिष्यहरूलाई मात्र सुनाउनु पर्दछ यो महिमा, अरूलाई सुनाउनु हुँदैन। त्यसैले हजुरहरू जति पनि जोडिनु भएको छ ओम टिम नेपाल युट्युब च्यानल परिवारमा, हजुरहरू हाम्रो लागि भगवान हजुरले अब जसो माने पनि भयो। त्यसैले हजुरहरू सबै शिष्य, त्यसैले हजुरहरूलाई राम्रो होस् भनेर हामीले यो रहस्य प्रकाशित गरेका हौँ। यो कुरा हजुरहरूले बुझ्नु होला। अब अरू मूर्खहरूका सामुमा रुद्राक्षको महिमा प्रकाशित गर्नु हुँदैन। श्रद्धा जसमा हुँदैन उनीहरूले त विभिन्न कुराहरू बोल्दछन्। फेरि यो कुरा छ। अब यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यहाँनिर 1 मुखे 5 मुखे 11 मुखे 14 मुखे अन्य विभिन्न कति मुखे हामीले यहाँ विभिन्न कुराहरू सुन्यौँ प्यारा भक्त भागवतहरू। अब मस्तकमा रुद्राक्ष धारण गरेर शिर स्नान गर्दछ भने गङ्गा स्नान गरेको पुण्य पाउँछ। रुद्राक्ष मालाद्वारा जपिएको मन्त्रले अनन्त फल प्रदान गर्दछ। यो त अब भन्नै परेन। त्रिपुण्ड तिलक धारण नगर्ने मानिसको जन्म पनि व्यर्थ हुन्छ भनेको त्रिपुण्ड हजुरहरूले बुझ्नु भएको छ? हजुरहरूले त्रिपुण्ड लगाएको देख्नु भएको छ? हो, त्रिपुण्ड लगाउनु भगवान स्वयं शङ्करले भन्दै हुनुहुन्छ है प्यारा भक्त भागवतहरू। त्रिपुण्ड भस्म लगाउनु पर्दछ, त्रिपुण्ड लगाउनु पर्यो अथवा निधारमा भस्म भगवानका लागि भगवान शङ्करको नाम उच्चारण गरेर जहाँ हवन गरिएको हुन्छ नि त्यो हवन भनेको त्यो भस्म भगवानको शङ्करको नाम जपेर उच्चारण गरेर त्यहाँ हवन गरेको हुनु पर्यो नि। फेरि प्यारा भक्त भागवतहरू त्यसलाई विभूति त्यसलाई भस्म भनिन्छ। हो, यो भस्म चाहिँ हामीले थोरै मात्रै भए पनि लगाइयो भने अनि रुद्राक्षको मालाले जप गरियो भने ओहो अनन्त गुणा पुण्य हामीलाई मिल्दछ। यहाँ बताइएको छ। अब धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यहाँनिर भन्नुहुन्छ उहिले एउटा प्राचीन कथा छ, प्राचीन उत्तम कथा। कोशल देशमा गिरिनाथ नामक एउटा प्रसिद्ध ब्राह्मण बस्दथे। ती महाधनी धर्मात्मा वेद वेदाङ्गमा पूर्ण ज्ञाता अनि यज्ञ परायण दीक्षित थिए। ती ब्राह्मणको एउटा पवित्र गुणनिधि नामबाट विख्यात पुत्र थियो। त्यो आकर्षक आकृति भएको सुन्दर युवा थियो। त्यस गुणनिधिले रूप जवानी र राजमतद्वारा आफ्नै गुरुकी सुन्दरी पत्नी मुक्तावलीलाई मोहित बनाएछ। त केही समयसम्म मुक्तावलीका साथमा त्यसको सम्पर्क भयो। त्यस पछाडि गुरुले थाहा पाउँछन् कि भनेर डराएर गुणनिधिले आफ्नो गुरुलाई विष खुवाएर मारेछ। ल हेर्नुहोस् है, यस्तो पापी थियो यो। अनि निर्भय भएर त्यो गुरु पत्नी मुक्तावलीसँग भोगविलास गर्न थाल्यो। त गुणनिधि धनी थियो। आमा बुवाले गुणनिधि र मुक्तावलीको लसपस भएको विषयमा थोरै जानकारी पाए। त्यसबेला त्यसले आफ्ना आमा बाबुलाई पनि विष खुवाएर तुरुन्तै मारिदियो। यस्तो पापी थियो यो। ल हेर्नुहोस्, यस्तो पापीको पनि उद्धार हुन्छ भने हाम्रो किन उद्धार हुँदैन भन्ने कुरो हो यो, हामीले बुझ्नु पर्यो। त अब यसले बुवा आमालाई पनि मारिदियो। ल हेर्नुहोस्, त्यसपछि अनेक थरीका भोग विलासमा चुर्लुममा डुबेर दिन बिताइरहँदा त्यसले सम्पूर्ण धन पनि खर्च गर्यो। ल हेर्नुहोस्, अन्तिममा गर्ने नगर्ने कर्म गर्दै गइसकेपछि त हामीसँग भएको धन पनि सकिँदै जान्छ है। फेरि प्यारा भक्त भागवतहरू यो कुरा पनि बुझ्नु पर्यो। त्यसपछि गुणनिधिले ब्राह्मणहरूका घरमा गएर चोरी गर्न थाल्यो। मदिरा पानले गर्दा नित्य मदोन्मत्त भएका कारण त्यसलाई कुलका मानिसले जातिच्युत गरी जातिबाट बहिष्कार गरे। उसलाई शूद्र बनाइदिए भनेको ऊ जातिबाट खस्यो, आफ्नो जातबाट खसाइदिए के प्यारा भक्त भागवतहरू। आफ्नाले छोएको सबै खान छोडिदिए, हटाइदिए। किनभने भएकै कारण यही हो नि त। यदि तपाईँले राम्रो कर्म गर्नुहुन्छ भने तपाईँ त भगवानको स्वरूप हो।
त तपाईँ नराम्रो कर्म गर्नुहुन्छ, गर्ने हुने नहुने कर्म गर्नुहुन्छ भने तपाईँ मान्नुहुन्छ त? तपाईँले घरबाट निकाल्नुहुन्न? तपाईँले कुलवंशबाट त्यसलाई गलत तयार बाहिर निकाल्नुहुन्न? निकाल्नुहुन्छ नि त। हो, तिनीहरू नै के भएका हुन्, खराब खराब कर्म गर्दै हिँडेर चाहिँ उनीहरू चाहिँ खराब भएका हुन्। अब यहाँनिर मान्छे मान्छे बिचमा भेद त छैन, हामीले भेद गर्न खोजे पनि होइन र गर्नु पनि हुँदैन, तर भएको कारण चाहिँ यो यसरी भएका हुन् नि त। ल हेर्नुहोस्, नभए विश्वकर्मा विश्वकर्मा भनेर हामीले भन्ने गर्दछौँ त विश्वकर्मा बाबाकै छोरी त ब्राह्मणहरूले क्षत्रियहरूले विवाह गरेको कथा प्रसङ्गहरू हजुरहरूले सुन्नुभएको छ। किनभने ब्रह्माजीकै सृष्टि हो विश्वकर्मा पनि। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, किनभने उनीहरूले राम्रो कर्म गर्थे। त्यहाँ कुनै पनि यो चाहिँ जाति विशेष थिएन कुरा थियो। तर खराब कर्म गर्ने भनेपछि त्यसको कुल त खराब छ है। त्यसको छोरी विवाह गर्नु हुँदैन, त्यसको छोरासँग विवाह गर्नु हुँदैन भन्ने आज भने पनि तपाईँलाई कन्सेप्ट त पर्छ नि त। सबैलाई, हामीलाई पनि पर्छ, सबैलाई पर्छ। किनभने उसको आचरण नै खराब छ, कुल नै खराब छ भनिसकेपछि उसले शिक्षा त्यस्तै पाएको हुन्छ, त्यस्ताबाट जोगिनुपर्छ भनेको। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, यो कुरा हो। त्यसैले यहाँनिर कुनै पनि जाति विशेषले यो खराब यस्तो उस्तो भन्न खोजे होइन हो। हामीले यसरी बुझ्नु पर्यो कि अब यहाँ हेर्नुहोस् त, यो गुणनिधिले यस्तो कर्म गर्यो त उसलाई तपाईँले राम्रो मान्नुहुन्थ्यो होला, हजुरहरूले राम्रो मान्नुहुन्थ्यो होला त? यस्तो कर्म गर्ने व्यक्तिलाई मान्नुहुन्न थियो नि त, यसलाई त गिराउनै पर्थ्यो। त गिराए नि त सबै। ल हेर्नुहोस्, गिराए। ल हेर्नुहोस्, आफ्नो जातिबाट बहिष्कार गरे, उसले छोको कसैले पनि खान छोडिदिए। अब ल हेर्नुहोस्, सबै मानिसले मिलेर गाउँबाट नै निकाले। त्यसपछि त्यो वनमा विचरण गर्न थाले। त्यो गुरुपत्नी मुक्तावलीलाई साथमा लिएर गहन वन गयो। त्यहाँ बीच बाटोमा रहेर बटुवाको रूपमा यताउति गर्ने धेरै ब्राह्मणहरूलाई त्यसले धनका लोभमा मार्ने काम गर्यो। अब ब्राह्मण मार्न छोडेको छैन। अब हेर्नुहोस्, यसरी दुराचारपूर्वक धेरै समय बिताएपछि त्यो निज गुणनिधि अन्तिममा मरेछ नि। त्यसलाई लिन तत्काल त्यहाँ हजारौँ यमदूतहरू आए। त्यसै बेला शिवलोकबाट शिवगण पनि त्यसलाई लिन आए। ल हेर्नुहोस् है, यमराजका दूतहरू पनि आए, शिवगण पनि आए त्यो समयमा। अब के भयो त त्यहाँ यमदूत र शिवगणको बीचमा गुणनिधिको चरित्र र गन्तव्यलाई लिएर विवाद हुन लाग्यो। यमदूतहरूले भने, हे शिवजीका सेवकहरू, तपाईँहरूले यसको पुण्य केही छ भने बताउनुहोस्। केही पुण्य छ र त तपाईँहरू यहाँ लिन आउनुभयो? किन लिन आउनुभयो? जुन आधारमा आज तपाईँहरू यहाँ लैजान शिवलोकमा लैजान चाहनुहुन्छ, यसले के गरेको छ? यस्तो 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 कुकर्म गरेको छ, आजसम्म कुनै राम्रो काम गर्यो? गरेन। यो प्रश्न सुनेर शिवदूतहरूले भनेछन्, यो मानिस जुन ठाउँमा मरेको छ नि त्यसको 10 हात मुनि रुद्राक्ष रहेको छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, यस्तो राम्रो कुरा आयो। ऊ त पापी थियो, ऊ त के थियो? पापी थियो। तर ऊ मरेको 10 हात मुनि के छ? रुद्राक्ष रहेको छ। हे यमदूतहरू, त्यसैले रुद्राक्षका प्रभावले हामी यसलाई शिवलोक लैजान लागिरहेका छौँ। किनभने यो रुद्राक्षको महिमा हो, रुद्राक्षको प्रभाव हो। जस्तै आगोको धर्म के हो? आगो पानीमाथि बलेको छ भनेर त्यो आगोले नडराउने हो र? यो हो नि त कुरो प्यारभक्त भागवत। जस्तै आगो जमिनमा बलेको छैन, पानीमाथि कुनै पनि पात्रमा राखेर आगो बालिएको छ भने त्यो आगोले पोल्छ कि पोल्दैन? पोल्छ नि त, चाहे जमिनमा बालेको होस् चाहे पानीमाथि बालेको होस्। त्यस्तै रुद्राक्षको प्रभाव हो यो, भगवानको नामको शक्तिको महिमा हो यो। चाहे तपाईँले पापी भएर जप्नुहोस्, चाहे तपाईँले धर्मी भएर जप्नुहोस्, तर तपाईँले जप्नु त हो। ल हेर्नुहोस्, यो कुरो प्यारभक्त भागवत। त ऊ पापी थियो, प्रभाव पर्केको रुद्राक्षको। त्यो रुद्राक्षको महिमा हो। चाहे रुद्राक्ष उसले लगाएको होस्, चाहे 10 हात पर उसको छेउमा रुद्राक्षको होस्, त्यसको स्पर्श भएको होस्, त उसको मुक्ति हुने रहेछ। ल हेर्नुहोस्, यस्तो कुरा हो। अब यस्तो 10 हात मुनि रुद्राक्ष हुँदा त्यसमाथि उसको मृत्यु भयो भनेको 10 हात मुनि रुद्राक्ष गाडिएको रहेछ के। ल हेर्नुहोस् त, सिधै त्यो माथि उसको मृत्यु भएछ। त त्यो रुद्राक्षको महिमा, त्यो रुद्राक्षले त तुरुन्तै उसको पाप प्रक्षालन भयो। त्यसपछि गुणनिधि नामक घोर पापी ब्राह्मण
रुद्राक्षकै प्रतापले पाप मुक्त भएर दिव्य रूप धारण गरेर विमानमा सवार भएर देवदूतहरूका साथमा शिवलोकमा गयो। ल हेर्नुहोस्, संक्षेपमा यहाँनिर मैले बताएँ भनेर भन्नुहुन्छ। यो रुद्राक्षको महिमा त कति हो कति। अब यस त्यति तल रहेको रुद्राक्षले त व्यक्तिको उद्धार गर्छ भने स्वयं उसले गलामा धारण गरेको छ भने त्यो रुद्राक्षले उसको उद्धार हुँदैन? हुन्छ। तर रुद्राक्ष मरेको र जीवित हुन्छ प्यारो भक्त भागवतहरू। जस्तै हजुरहरूले पानीमा लगाउनु भयो भने त्यो पानीमा सर्लक्क तल डुब्यो भने त्यो रुद्राक्ष जीवित छ। पानीमा एक गिलास पानीमा त्यो रुद्राक्ष माथि तैरिन्छ नि, माथि टुप्पामै आइपुग्छ, पानीको टुप्पामै तैरेर भने त्यो रुद्राक्ष लाउनु हुँदैन। त्यसको महिमा, त्यसको प्रभाव कम भइसकेको हुन्छ क्या, भित्र खोक्रो भइसकेको हुन्छ। यो कुरो बुझ्नु होला प्यारो भक्त भागवतहरू। हेर्नुहोस् त रुद्राक्षको महिमा कति रहेछ। अब हेर्नुहोस्, यहाँ रुद्राक्ष र तिनका देवताको बारेमा यहाँनिर वर्णन गरिएको छ प्यारो भक्त भागवतहरू। अब भगवान् श्री हरि नारायण भन्नुहुन्छ यहाँ अगाडि गएर, हे नारदजी, तपाईलाई अनन्त पुण्य प्रदान गर्ने रुद्राक्षको महिमा मैले बताएँ। रुद्राक्षको दर्शनबाट 1,00,000 गुणा, स्पर्शनबाट 1 करोड गुणा पुण्य प्राप्त हुन्छ। रुद्राक्षलाई स्पर्श मात्र गरियो भने पनि 1 करोड गुणा पुण्य प्राप्ति हुन्छ। तल धारण गर्नेको त कुरै छोडिदिउँ। अब यहाँ यस्तो कुरा छ, ल हेर्नुहोस्, कुनै शिवजीको आज्ञा अनुसार पृथ्वी मण्डलमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जाति जोसुकैले पनि रुद्राक्षका वृक्ष, जो शूद्र जातिको भेद अनुसार रुद्राक्षका वृक्ष पैदा भएका हुन् अथवा जस्तो सुकै होस्, जुनसुकै रुद्राक्ष धारण गर्दाखेरि पनि, जुनसुकै वर्णका जुनसुकै जातिले धारण गरे पनि उद्धार हुन्छ। यो मतलब यसरी बुझ्नु पर्छ। हामीले यसरी यी कुराहरूलाई बुझ्नु पर्यो प्यारो भक्त भागवतहरू। अब यहाँनिर रुद्राक्षको पनि जातिको कुरा थियो, अगाडि हामीले त्यो बुझेका थियौँ, हजुरहरूले त्यो सुन्नुभएको थियो प्यारो भक्त भागवतहरू। धेरै कुराहरू छन्। अब यहाँनिर हेर्नुहोस्, 108 रुद्राक्षको मालालाई जनैको आकारमा धारण गर्दा री भएको रुद्राक्षमाला घाँटीमा धारण गर्नुपर्दछ। यी कुराहरू यहाँनिर छन्। जनैको रूपमा रुद्राक्ष पनि धारण गर्न सकिने रहेछ, कुरा यहाँनिर बताइएको छ। अब जुन रुद्राक्षमा आफै छिद्र बनेको हुन्छ त्यसलाई उत्तम रुद्राक्ष मान्नुपर्दछ। यो कुरा पनि बुझिराखौँ हामीले। यो कुरा चोट लागेका र अनावृत धर्का नभएका रुद्राक्ष धारण गर्नु हुँदैन। चोट लागेका, फुटेका, टुटेका रुद्राक्ष लाउनु हुँदैन। जुन रुद्राक्षमा मानिसका प्रयासबाट धागो छिराउने छिद्र तयार गरिन्छ त्यो मध्यम रुद्राक्ष हो। आफै पाल परेको रुद्राक्ष उत्तम हो। यसरी बुझ्नु पर्यो। चारैतिरबाट बराबर स्वरूप भएका चिल्ला, बलिया र बाटुला रुद्राक्षलाई रेशमको धागोले उनेर धारण गर्नुपर्दछ। शरीरका सबै अङ्गहरूमा ती रुद्राक्षलाई समान रूपमा धारण गर्नुपर्दछ। जुन रुद्राक्षलाई घोड्दा समान रूपको र सुनको रेखा समान कान्ति भएको रेखा टल्किन्छ त्यसलाई उत्तम रुद्राक्ष मान्नुपर्दछ। यसरी बताइएको छ। अब श्रद्धालुले एउटा रुद्राक्ष शिखामा, 30 वटा रुद्राक्ष शिरमा धारण पनि गर्न सकिन्छ है। शिरमा यताउता धारण गर्ने कुराहरू, धेरै कुराहरू अघि पनि सुन्नुभएको छ। 36 वटा रुद्राक्ष कण्ठमा पनि धारण गर्न सकिन्छ। यी कुराहरू छन्। अब यी कुराहरू भए। अब शरीर, अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, 300 को सङ्ख्यामा रुद्राक्ष धारण, शरीरमा 300 को सङ्ख्यामा रुद्राक्ष धारणलाई अधम, 500 को सङ्ख्यामा रुद्राक्ष धारणलाई मध्यम, 1000 को सङ्ख्यामा रुद्राक्ष धारण गर्नलाई उत्तम मानिएको छ। यसै गरी उत्तम, मध्यम र अधमका भेदले रुद्राक्ष धारण गर्नुपर्दछ। 50 रुद्राक्षको माला तयार गरेर हामीले 300 को मात्रै सङ्ख्या बनाएर चाहिँ लाउनु हुँदैन। यो कुरो चाहिँ बुझ्नु होला प्यारो भक्त भागवतहरू। अब 50 वटा मात्रै बरु लाइयो, राम्रो। 50 रुद्राक्षको माला तयार गरेर ओम ईशानः सर्वविद्या नाम भन्ने यो मन्त्र छ। यो मन्त्रद्वारा पूजा गरेर यसलाई माला तयार गरेर धारण गर्नु। ओम तत्पुरुषाय विद्महे इत्यादि मन्त्रले पूजा गरेर कानमा धारण गर्नु। अघोरेभ्यो थघोरेभ्यो भन्ने मन्त्र छ, यसले निधारमा, हृदयमा धारण गर्नु। ओम वामदेवाय भन्ने यो मन्त्र छ वेदमा, यसले इत्यादि मन्त्र उच्चारण गरेर चाहिँ पेटमा धारण गर्नु। यसै गरी ईशान आदि 5 ब्रह्म मन्त्र, ओम मनोज्योति भन्ने आदि 6 षडङ्ग मन्त्र उच्चारण गरेर रुद्राक्ष धारण गर्नुपर्दछ। एक मुखे रुद्राक्ष परम तत्त्वको प्रकाशक हुन्छ, यसरी बताइएको छ। धेरै कुराहरू यहाँनिर बताइएको छ। कति मुखे रुद्राक्ष के को स्वरूप हो त्यसको बारेमा यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। रुद्राक्ष धारण गर्ने मानिसले यहाँनिर मदिरा, मांस इत्यादिको पनि भर्सक आहार गर्नु हुँदैन। उसले आहार पहिले गरेको छ भने, धारण गरेको छ भने
उसको दोष काटिन्छ। तर यस्ता खालका खराब चिजवस्तुहरू रुद्राक्ष धारण गरेपछि खानु हुँदैन। ग्रहणको समयमा मेष विषुवत एवं तुला विषुवत अनि संक्रमण कालमा उत्तरायण दक्षिणायनको आरम्भमा औँसी पूर्णिमामा पुण्य दिनहरूमा रुद्राक्ष धारण गर्नाले मानिस सम्पूर्ण पापबाट मुक्त हुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू छन्। अब यहाँ भूत शुद्धिका बारेमा बताइएको छ प्यारा भक्त भागवतहरू अगाडि, अनि भस्म धारणको बारेमा यहाँनिर बताइएको छ। भस्म धारणको महिमा हामीले भोलिको खण्डमा श्रवण गर्नेछौँ। रुद्राक्षको धारणको जति महिमा छ भस्म धारणको त्यति नै धेरै ठुलो महिमा छ। यो भोलि हामीले श्रवण गर्नेछौँ। ज्ञानका कुराहरू छन्, हामीले सुन्दै गयो भने अझै सुनौ लाग्छ। भोलिको भागमा फेरि भेट्ने बाचाका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। जय बोलौँ जगत जननी दुर्गा माता की जय।